नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा 311 जना कोरोना संक्रमित थपिए, कुल संख्या 19,000 नाग्यो। चोरी डकैती र लुटपाट गर्ने उद्देश्यले काठमाडौँदेखि सुनसरी आएका डाकाको समूह इटरीमा पक्राउ पर्ने अधिकांश काभ्रेका। धरान 3 पालिका तरकारी बजारका पीडितको समस्या बुझ्न प्रदेश 1 का सभामुख उपसभामुखको टोली धरान स्थलगत निरीक्षण गर्दै समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता। अविरल वर्षाका कारणले झरेको पहिरोबाट जिल्ला खेलकुद विकास समिति धनकुटाको भवनमा क्षति, भवनको चारैतिर पहिरो गयो। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका सुनिल बहादुर थापा नेपाली कांग्रेस प्रवेश, कांग्रेस सभापति शेरबहादुर देवा सहितको नेताद्वारा स्वागत। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा धनकुटाका पीडित किसानलाई राहत 1,53,00,000 भन्दा बढी राहत प्रदान। बाल यौन दुर्व्यवहार गरेको आरोपमा धरा क्षेत्रबाट एक युवा पक्राउ पर्नेमा सुसन कालीकोटे भनिने सुरेश विक्क। धरान 12 को पब्लिक हाई स्कुल नमुना विद्यालय छनौट भएसँगै भौतिक विकासमा जुट्यो, निर्माणका लागि व्यवस्थापन समितिद्वारा बैठक सम्पन्न। र होप धरानद्वारा विभिन्न समस्याबाट ग्रसित पीडितहरूलाई मंगलबार आर्थिक सहयोग। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 311 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 311 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कुल संख्या 19,063 पुगेको छ। हालसम्म 49 जनाको ज्यान गइसकेको छ भने 13,875 जना कोरोना मुक्त बनेका छन्। चोरी डकैती र लुटपाट गर्नका लागि काठमाडौँबाट सुनसरी आएका डाका समूहका 4 जनालाई प्रहरीले इटरीबाट पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटरीको टोलीले डाका समूहका काभ्रेका जितबहादुर श्रेष्ठ, सनबहादुर लामा, युवराज लामा, कमल लामालाई पक्राउ गरिएको इटरीका डीएसपी धर्मराज भण्डारीले बताउनुभयो। पक्राउ परेका 4 जनालाई प्रहरीले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गत साउन 9 गते धरानबाट इटरी आउँदै गरेको बसमा एक वृद्धको 97,600 नगद लुटपाट भएपछि प्रहरीले लुटेराहरूको खोजी गर्ने क्रममा यिनीहरूलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। 77 साल 4 महिना 9 गते 14:00 बजेको समयमा चाहिँ बसमा सवार इटरी तर्फ आउँदै गर्दा धरानबाट इटरी तर्फ आउँदै गर्दा सिद्धकाली चोक बस्ने बस 57 को डम्बर प्रसाद वास्तुलाई चाहिँ यी 6 जना व्यक्तिहरूले बसमा चाहिँ घेरा हालेर भाग्न उम्किन नदिकन उहाँको साथमा रहेको 97,600 रुपियाँ चाहिँ लुटेका थिए। र तत्काल हामीले एकजनालाई पक्राउ गऱ्यौँ र सो पश्चात चाहिँ त्यो व्यक्तिबाट हामीले अनुसन्धान गर्दै जाने क्रममा चाहिँ 11 गते चाहिँ हामीले चाहिँ अरू थप 4 जना यहाँ प्रस्तुत गरेका व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएका छौँ। र यिनीहरू चाहिँ लामो समयदेखि चोरी डाका लुटपाट र पकेटमारीमा संलग्न रहेर आफ्नो जीविका पार्जन गर्दै आएको चाहिँ यो हाम्रो क्राइम रेकर्डबाट देखिन्छ। एकजना कमल लामाला भन्नेलाई चाहिँ 2वटा मुद्दा लगाएको छ 72 र 75 सालमा काठमाडौँबाट भने सनबहादुर लामा तामाङ भन्नेलाई चाहिँ 7वटा मुद्दा लगाएको छ। त्यसै गरी जितबहादुर टट्टी श्रेष्ठ भन्ने 2वटा मुद्दा दर्ता भएको छ। यसबाट पनि के प्रश्न हुन्छ भने यिनीहरू चाहिँ लामो समयदेखि यही पेसामा संलग्न रहेर चाहिँ काठमाडौँदेखि चाहिँ टाटा सुमो रिजर्भ गरेर अब यो पूर्व क्षेत्रतिर चाहिँ डाका लुटपाट गर्ने नियतले चाहिँ मनसाले लिएर चाहिँ यता आएका थिए भनेर उनले आफ्नो बयानमा पनि दिएका छन् र त्यो उनीहरूको काम गरेबाट पनि पुष्टि हुन्छ। प्रहरीका अनुसार धरानका होटेलमा कोठा लिएर बसेका डाकाहरूले सुनसरी, मोरङ र झापा जिल्लालाई लक्षित गर्दै लुटपाटको योजना बनाइरहेको समेत खुल्न आएको छ। धरान 3 पालिका तरकारी बजारका आगलागी पीडितका समस्या बुझ्न प्रदेश 1 का सभामुख र उपसभामुखको टोली धरान आएका छन्।
आइतबार बिहानै विद्युत सर्ट भई आगलागी हुँदा 11वटा पसल जलेर नष्ट भएको थियो। मंगलबार दिउँसो सभामुख प्रदीप कुमार भण्डारी, उपसभामुख सरस्वती पोखरेल र सांसद उमिता बराइलीको टोलीले बजारको स्थलगत निरीक्षण गर्नु भएको हो। आगलागी पीडितहरूले क्षतिपूर्तिको माग गर्नु भएको थियो। पीडितहरूले ट्रस्ट निर्माणका लागि आग्रह गर्नु भएको छ। भानु सब्जी तथा फलफूल व्यवसाय समितिका अध्यक्ष राजेन्द्र दर्नालका अनुसार पीडितहरूको तर्फबाट नेकपाका प्रदेश 1 कमिटी सदस्य आयेन्द्र विक्रम बेगाले कुरा राख्नु भएको थियो। बेगाको पत्नी सबिना खनाल बेगाले सञ्चालनमा ल्याएको कस्मेटिक पसल समेत जलेर नष्ट भएको थियो। सभामुख भण्डारीले स्थानीय तहलाई यसबारे चाँडै नै ध्यानाकर्षण गराएर आवश्यक सहयोग गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस क्रममा आगलागी पीडितहरूलाई क्षतिपूर्ति दिलाउनका लागि सर्वपक्षीय समिति गठन भएको छ। पीडितहरूका अनुसार करिब 60 लाख रुपैयाँ भन्दा माथि क्षति भएको जनाएका छन्। अविरल वर्षाका कारणले झरेको पहिरोले जिल्ला खेलकुद विकास समिति धनकुटाको भवनमा क्षति पुगेको छ। अविरल वर्षाका कारण मंगलबार जिल्ला खेलकुद विकास समितिको भवन भासिएको छ। भवनको चारै क्षेत्रमा पहिरो जाँदा भवन भासिएको हो। भवन नजिकै रहेको फुटबलको स्तम्भ पनि जोखिममा परेकाले डोजर लगाएर तानिएको छ। पहिरोले धनकुटाको तल्लो टुडी खेल क्षतविक्षत भएको खेलकुद विकास समितिका कार्यालय प्रमुख नवीन प्रधानले बताउनुभयो। कोशी राजमार्ग अन्तर्गत भेडेटार हिले खण्डको 1 दर्जन भन्दा बढी स्थानमा पहिरो खसेको थियो। सो खण्डको पातले खोला, रुद्रबारी, गुठीटार, 0 पोइन्ट, सल्लेरी लगायतका दर्जनौं स्थानमा पहिरो खसेको थियो। सडक स्थानीय प्रहरी र सशस्त्र प्रहरीको सक्रियतामा खुलाइएको सशस्त्र प्रहरीका डीएसपी सचिन कर्माचार्यले बताउनुभयो। राजमार्ग अवरुद्ध भएपछि कोशी पहाडका धनकुटा सहित भोजपुर, शङ्खुवासभा, तेह्रथुम पुग्न सयौं सवारी साधन जाममा परेका थिए। वर्षाको कारण धनकुटाका अधिकांश ग्रामीण सडकहरू अवरुद्ध बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्नुभएका सुनिल बहादुर थापा नेपाली कांग्रेस प्रवेश गर्नुभएको छ। मंगलबार कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापा सहितका नेता कांग्रेस प्रवेश गर्नुभएको हो। थापा सहितका करिब 3 दर्जन नेताले शनिबार राप्रपा परित्यागको घोषणा गर्नुभएको थियो। थापा राप्रपा संस्थापक तथा पूर्व प्रधानमन्त्री सूर्य बहादुर थापाका छोरा हुनुहुन्छ। उहाँ यसअघि राप्रपा संयुक्तका महामन्त्री हुनुहुन्थ्यो। उहाँ 2074 सालमा कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा वाणिज्य तथा आपूर्ति मन्त्री समेत बन्नु भएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले धनकुटामा कोरोना भाइरसबाट पीडित बनेका किसानलाई राहत वितरण गरेको छ। मन्त्रालयले 1,53,71,451 रुपैयाँ राहत वितरण गरेको हो। धनकुटाका 84 वटा कृषि फर्म तथा समूहमा आबद्ध किसानलाई राहत वितरण गरिएको हो। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि ज्ञान केन्द्र धनकुटा मार्फत तरकारी, च्याउ अनुदान, हरियो चिया र कृषि ऋण ब्याज अनुदान कार्यक्रम शीर्षकमा सञ्चालित 30 वटा कृषि फर्म तथा समूहमा आबद्ध कृषकहरूलाई राहत रकम दिएको हो। यस्तै भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र धनकुटा मार्फत कुखुरा पालन, दुग्ध पदार्थ, दुग्ध उत्पादन र बङ्गुर पालन गरी 68 कृषि फर्म तथा समूहमा आबद्ध कृषकहरूलाई राहत रकम दिएको हो। जसमा कृषि ज्ञान केन्द्र धनकुटाले 61,54,931 रुपैयाँ तथा भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र धनकुटाले 92,16,513 रुपैयाँ राहत वितरण गरेको छ। सोमबार मन्त्रालयले जिल्ला समन्वय समिति धनकुटाको समन्वयमा कार्यक्रम गर्दै मन्त्रालयका राज्य मन्त्री रामबहादुर मगरले किसानलाई राहत वितरण गर्नुभयो। बाल यौन दुर्व्यवहार गरेको आरोपमा धरान 17बाट एक युवा आइतबार पक्राउ परेका छन्। 10 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा धरान 17 का 20 वर्षीय सुसन कालीकोटे भनिने सुरेश विकलाई पक्राउ गरिएको हो। पीडितकी बाबुले सूचना गरेको आधारमा विकलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। उनलाई पक्राउ गरी सुनसरी जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जनाएको छ। विकले साउन 10 गते साँझको समयमा यौन दुर्व्यवहार गरेको भनी पीडितका बाबुले इप्रका धरानमा उजुरी दिएका थिए।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका बाल रोग विभागका डाक्टर अरुण कुमार सिंहको बाल बालिकाको डाक्टर साथी पुस्तक मंगलबार सार्वजनिक गरिएको छ। पुस्तकलाई बीपी प्रतिष्ठानका उपकुलपति प्राडा ज्ञानेन्द्र गिरी, भाषाविद प्राडा टंक नेउपाने लगायतले लोकार्पण गर्नुभएको हो। पुस्तकमा बालबालिकामा हुने समस्या र त्यसको निदानबारे जानकारी दिएको छ। सबै स्तरका नागरिकले बुझ्न अभिप्रायले लेखिएको डाक्टर सिंहले बताउनुभयो। उपकुलपति गिरीले पुस्तकले आमा र बच्चालाई कसरी ध्यान दिने भन्ने बारे पनि सिकाउने बताउनुभयो। पुस्तकलाई आमचोक सरोकार समाज सुनसरीले प्रकाशन गरेको हो। हङकङमा बस्ने धरानीको संस्था हङकङ नेप्लिज युथले असहाय तथा अपाङ्ग संस्थालाई सहयोग गरेका छन्। धरानको छाताचोक स्थित अपाङ्ग पुनर्स्थापना केन्द्रका अपाङ्ग असहायलाई सहयोग गरेका हुन्। संस्थाका प्रतिनिधि कमान सिंह याम्फुका अनुसार चामल, दाल, नुन, तेल लगायतका करिब 25,000 रुपैयाँको सामग्री प्रदान गरिएको हो। केन्द्रका अध्यक्ष भीम राईलाई सामग्री प्रदान गरिएको छ। संस्थाले मासिक रूपमा सहयोग गर्दै आएको याम्फुले बताउनुभयो। धरान 12 को पब्लिक हाई स्कूल नमुना विद्यालयमा छनौट भएसँगै भौतिक विकास निर्माणमा जुटेको छ। नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका 2074 अनुरूप शिक्षा तथा प्रविधि मन्त्रालयको निर्णय अनुसार भौतिक विकास निर्माणको डीपीआरमा जुटेको हो। सरकारले छनौट भएको नमुना विद्यालयलाई प्रत्येक 5 वर्षसम्म आर्थिक सहयोग गर्ने गरेको छ। सरकारले ढिलै भए पनि काम सुरु गरेकोमा स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झाले खुशी व्यक्त गर्नुभयो। नमुना विद्यालय बनाउन उपलब्ध अनुदान रकम भौतिक, शैक्षिक एवं व्यवस्थापनमा खर्च गरिने आफूलाई जानकारी भएको उहाँले बताउनुभयो। अब विभिन्न कारणले गर्दाखेरि मास्टर प्लान बनाउनु पर्ने जुन मुख्य योजना हो, के गर्ने यो 5 वर्षभित्र, आगामी 5 वर्षभित्र यसलाई चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ विकास गर्नको लागि के गर्ने त, एकाडेमिक रूपमा फिजिकल इन्फ्रास्ट्रक्चर के गर्ने हो, कसरी गर्ने हो भन्नेको लागि चाहिँ मास्टर प्लान तयार गर्ने गरिन्छ। विगतमा चाहिँ विद्यालयले नै आफै कन्सल्टेन्ट फिक्स गरेर चाहिँ मास्टर प्लान बनाउने गर्दथ्यो। तर के हो भन्दाखेरि विभिन्न ठाउँमा गर्दाखेरि भ्यारी गर्ने भयो मास्टर प्लान। के हो गर्ने नगर्ने हो भन्ने कुरो त्यहाँनिर क्ल्यारिफाई नभएको भन्ने कुरो मैले अनौपचारिक रूपमा योजना निर्माणको लागि मंगलबार विद्यालय व्यवस्थापन समितिको बैठक बसेको छ। आधुनिक प्रविधिको उपयोग गरी पूर्वाधार बनाउने व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीले बताउनुभयो। पब्लिक हाई स्कुल धरान 12 नमुना विद्यालयको प्रस्ताव सङ्घीय सरकारले स्वीकृति गरिसकेपछि स्वीकृति गरिएको प्रस्तावलाई कार्यान्वयनमा ल्याउनका लागि सँगै शिक्षा मन्त्रालय शिक्षा विभागले डीपीआर तयार गर्नका लागि प्राविधिक कन्सल्टेन्ट्स नियुक्ति गरेको हुँदा कन्सल्टेन्टले आफ्नो प्रस्ताव डीपीआर तयार गर्नको लागि धरानमा आउनुभएकोले हाम्रा आवश्यकताका बारेमा र डीपीआरमा के समावेश गर्ने भन्ने बारेमा छलफलको लागि उपस्थित भएका हुन्। सुविधा सम्पन्न कक्षा कोठा सहितको नयाँ विद्यालय भवन निर्माण गर्ने छलफल भएको छ। भेलामा धरान 12 का वार्ड अध्यक्ष टंक बहादुर राई, वार्ड सदस्य ब्रह्मज्ञ भट्टराई, पब्लिक हाई स्कुल एल्मोनाई 2031 का सचिव वीरेन्द्र सिंह थापा, सल्लाहकार मोहन श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। होप धरानले विभिन्न समस्याबाट ग्रसित पीडितहरूलाई मंगलबार आर्थिक सहयोग गरेको छ। विराटनगरको न्यूरो अस्पतालमा उपचाररत धरान 8 की प्यारालाइसिस बिरामी खुशी लिम्बुको परिवारलाई 5,005 रुपैयाँ आर्थिक सहयोग गरिएको छ, जो 3,500 र मीरा लिम्बुले 1,500 रुपैयाँ सहयोग गरेका थिए। त्यस्तै धरान 3 की गर्भवती सम्झना राईको पेटमै बच्चाको मृत्यु भएका कारण उपचारमा समस्या भएपछि होप धरानका सदस्य कला पाठकले 5,005 रुपैयाँ, समाजसेवी विद्या साक्यले 5,000 र सीता मगरले 2,000 रुपैयाँ सहयोग गरेका छन्। राईको उपचार धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ। यसैबीच नेपाल आदिवासी जनजाति पत्रकार संघ फोनिजलाई पनि होप धरानले 1,111 रुपैयाँ सहयोग गरेको छ। पूर्व अर्थ राज्य मन्त्री हरिराज खेवा स्मृतिमा हरिराज खेवा स्मृति प्रतिष्ठानले धनकुटामा श्रद्धाञ्जली सभा गरेको छ। 4 वर्ष अघि मंगलबारकै दिन धनकुटाको सिधुवामा 14 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनामा परि खेवाको निधन भएको थियो। खेवाको नाममा 2073 साल कार्तिक 11 गते प्रतिष्ठान बनेको थियो। प्रतिष्ठानले 2075 सालमा दोस्रो स्मृति सभा गर्दै कला साहित्य पुरस्कारका लागि 1,11,111 रुपैयाँ बराबरको अक्षय कोष स्थापना गरेको छ।
हरेक वर्ष कोषको रकमले कला तथा साहित्य क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पुरस्कृत गरिने भए पनि यस वर्ष कोरोनाका कारणले वितरण गर्न नसकिएको खेवाकी पत्नी गीता गुरुङ खेवाले जानकारी दिनुभयो। पूर्व एमालेको विद्यार्थी संगठनबाट राजनीति यात्रा सुरु गरेका खेवाले 2064 सालमा पूर्व नेकपा माओवादीका तर्फबाट पहिलो संविधान सभा सदस्यमा निर्वाचित भई अर्थ राज्य मन्त्री हुनुभएको थियो। 2073 साल श्रावण 13 धनकुटाको सिद्धुवा बजारमाथि बस दुर्घटना हुँदा ज्यान गएको थियो। धरान 9 पुतली लाइनमा युरोपियन स्टडी हब बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। हब करियर मेकर कन्सल्टेन्सी प्रणाली काठमाडौँको फ्रेन्चाइजको रूपमा धरानमा सञ्चालनमा आउन लागेको मंगलबार पत्रकार सम्मेलन गरी म्यानेजिङ डाइरेक्टर कवीर चौहानले बताउनुभयो। हबले अस्ट्रेलिया, युके, क्यानाडा र युरोपियन मुलुकहरूमा पढ्न चाहने विद्यार्थीहरूलाई पठाउने उहाँले बताउनुभयो। स्नातकोत्तर विद्यावारिधी तहसम्म अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई भिसा प्रक्रियादेखि आवश्यक बैंक डकुमेन्टेसन, फाइनेन्सिङ, काउन्सेलिङ, आइएल्स र पिटिई सुविधा प्रदान गर्ने भएको छ। विद्यार्थीहरूको भिसा लागेपछि मात्रै कलेज शुल्क लिइने उहाँले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका धरान 9 का वार्ड अध्यक्ष रत्न कटुवालले विदेशमा धेरै विद्यार्थीहरूको रुवाबासी सुनिरहेकाले हबले त्यो अवस्था सिर्जना नगर्नका लागि आग्रह गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा 311 जना कोरोना संक्रमित थपिए, कुल संख्या 19,000 नाग्यो। चोरी डकैती र लुटपाट गर्ने उद्देश्यले काठमाडौँदेखि सुनसरी आएका डाकाको समूह इटरीमा पक्राउ पर्ने अधिकांश काभ्रेका। धरान 3 पालिका तरकारी बजारका पीडितको समस्या बुझ्न प्रदेश 1 का सभामुख उपसभामुखको टोली धरान स्थलगत निरीक्षण गर्दै समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता। अविरल वर्षाका कारणले झरेको पहिरोबाट जिल्ला खेलकुद विकास समिति धनकुटाको भवनमा क्षति, भवनको चारैतिर पहिरो गयो। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका सुनिल बहादुर थापा नेपाली कांग्रेस प्रवेश, कांग्रेस सभापति शेर बहादुर देवा सहितको नेताद्वारा स्वागत। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा धनकुटाका पीडित किसानलाई राहत 1,53 लाख भन्दा बढी राहत प्रदान। बाल यौन दुर्व्यवहार गरेको आरोपमा धरान सत्रबाट एक युवा पक्राउ पर्नेमा सुसन कालीकोटे भनिने सुरेश विक्क। धरान 12 को पब्लिक हाई स्कुल नमुना विद्यालय छनौट भएसँगै भौतिक विकासमा जुट्यो, निर्माणका लागि व्यवस्थापन समितिद्वारा बैठक सम्पन्न। र होप धरानद्वारा विभिन्न समस्याबाट ग्रसित पीडितहरूलाई मंगलबार आर्थिक सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।